धनगढ़ी उपमहानगरपालिकामा प्रशोधन केन्द्र निर्माण हुन नसक्दा फोहोर व्यवस्थापन गर्न समस्या भएको छ। दैनिक ठूलो मात्रामा उत्पादन हुने नगरमा फोहोर व्यवस्थापनका लागि गतिलो ठाउँ नहुँदा व्यवस्थापन गर्न समस्या भएको हो। बढी चहलपहल हुने बजार क्षेत्रको खोला नालामा फोहोर मैला जम्मा भएकाले समस्या भएको नगरवासीको गुनासो छ। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 1 हसनपुर सुकुटी नाला पुलको छेउमा फोहोर व्यवस्थापन गर्ने गरेको छ। नजिकै रहेको स्कुलसँग सहमति गरेर नगरपालिकाले पुल नजिक रहेको खाल्डोलाई भर्न त्यहाँ फोहोर व्यवस्थापन गरिरहेको बताइएको छ। तर बढी चहलपहल हुने क्षेत्रमा यसरी फोहोर फालिदा सो क्षेत्रमा रहेका स्थानीय व्यापारीहरू भने दुर्गन्ध फैलिएर आफूहरूलाई शास्ति भएको बताउँछन्। भन्ने भयो छ, धेरै सानो भन्यो भने धेरै सानो छ, तर वातावरण प्रदूषण भनेको हाम्रो अब जनताको लागि एक नम्बर खतरा नै रोग हो। अहिलेको यो COVID-19 भन्दा पनि खतरा नै छ। यो प्रदूषणले गर्दा धेरै बच्चाहरू बुढापाकाहरू धेरै बिरामी भएर हस्पिटलमा अब भर्ना हुने बेडहरू पनि छैनन्। अब यस्तो प्रदूषण नै बढी हुने हो भने हाम्रो ज्यान पनि जोखिममा नै छ। म त एउटा रोडमा बस्ने मान्छे हो, मैले त अब यो व्यापार सानो व्यवसाय गरिराख्नु यही गर्नलाई पनि मलाई धेरै गाह्रो नै गाह्रो भइरहेको छ। यो त गर्मी छ, मास्क लगाइराख्नुपर्छ, फेरि त्यसमाथि गन्दा पनि छ। गन्दा पनि त्यस्तो छ कि अहिल्यै मर्ने हो कि भनेर त्यहाँ यहाँबाट घर गएर खान पनि सकिन्न। त्यसको गन्दाले पुरै मुटुमै भिजेको हुन्छ। अब दैनिक थुप्रिँदै गएको फोहोरका कारण ग्राहकहरू नआउँदा व्यापारमा घाटा बेहोर्नु परेको व्यापारीहरूको गुनासो छ। नगरपालिकाले खाल्डो भर्न त्यहाँ केही फोहोर फालेपछि अन्य स्थानीय र अस्पतालहरूले पनि लुकीछुपी त्यहाँ नै फोहोर फाल्दै आएका कारण आफूहरू मारमा परेको स्थानीयहरूको भनाइ छ। त्यहाँबाट दुर्गन्ध आइराखेका छ, ग्राहकहरू आउँछन् भिन्न गर्छन् र त्यसमा त नगरपालिकाले अलिकति साफसफाइको लागि पहल गर्नु पर्यो। कतिचोटि हामीले भनिसक्यौँ, त्यो हिसाबले अब त्यसरी गयो भने हाम्रोमा त ग्राहक पनि आउन मन गर्दैन। फोहोर छ, फोहोरले गर्दाखेरि यहाँ सबैले फोहोरै फोहोर पर्नै सकिँदैन। यस्तो अप्ठ्यारो स्थिति आउँछ। नगरपालिकाले डेली भनौँ अब यहाँ तपाईँको 20-25 ट्रली लगभग डेलीको आइरहेको छ फोहोरहरू, होइन? धनगढी नगरपालिकाले अब यो डम्पिङ साइट बनाएको हो कि डम्पिङ अब फोहोर फाल्ने ठाउँ नै हो कि यो के कसो हो त थाहा भएन, तर यहाँ यति गनाउँछ यो, होइन? प्रदूषण यति छ कि दिनभरिमा टाउको दुख्ने मान्छेहरू, यो भनौँ न अब केही किनमेल गर्न आउँदा पनि के नि छ यहाँ जस्तो यस्तो हुने, अलिक गाह्रो अप्ठ्यारो परिरहेछ। यसको केही व्यवस्थापन अलिक टाढा गर्दैदेखि राम्रो हुन्छ, होइन? अब हामीलाई भन्दा पनि प्रायः जस्तो यहीँनिर तपाईँको चाहिँ बोर्डिङ स्कुल एलजी स्कुल छ, उहाँ पनि त सानो सानो बालकहरू बच्चाहरू पनि छन् पढ्ने। धनगढी उपमहानगरपालिकामा लामो समयदेखि उचित किसिमको फोहोर प्रशोधन केन्द्र निर्माण हुन सकेको छैन। उपमहानगरपालिकाले वडा नम्बर 2 अत्याधुनिक फोहोर प्रशोधन केन्द्र निर्माण गर्ने तयारी गरे पनि त्यस क्षेत्रका स्थानीयको विरोधका कारण त्यो काम हुन सकेन। त्यसपछि अहिले फोहोर प्रशोधन निर्माण कहिले हुने, कहाँ हुने भन्ने काम भएको छैन। अहिलेको अवस्थामा उपमहानगरपालिकाले विभिन्न खोलानाला नजिक सार्वजनिक जग्गा बाढीले बगाएको ठाउँमा फोहोर व्यवस्थापन गर्ने गरेको धनगढी उपमहानगरपालिकाको सामुदायिक शाखा प्रमुख टङ्क विष्टले जानकारी दिए। त्यहाँको जो ठुलो खाल्डो थियो त्यसलाई प्रयोग गरिरहेको हो र हामीले अब स्कुल लागिसकेपछि त्यो खाल्डोलाई पुरै फोहोरमाथि माटो हालेर हामीले पुरेर त्यसलाई चाहिँ स्कुललाई जिम्मा दिइसकेको अवस्था, त्यसपछि नगरपालिकाले त्यहाँ फाल्न छोडिसकेको अवस्था, त्यही कारण अहिले त्यहाँ नगरपालिकाले फाल्दैन। जो यहाँले चाहिँ हस्पिटल जन्ने फोहोर र चाहिँ अन्य कुराहरू त्यो पुलबाट फालेको छ भनेको त्यो त्यही प्राइभेट संस्थाले नै फालेको हो र पछि हामीले स्कुलसँग पनि कोर्डिनेसन गरेर एकचोटि चाहिँ यहाँले कि त चाहिँ त्यसलाई कारवाहीको लागि चाहिँ नगरपालिकाले लेखेर पठाएको चाहिँ हामीसम्म निकालेर पठाउँछौँ, होइन भने यहाँले एकचोटि चाहिँ उसँग समन्वय गरेर त्यसलाई रोक्नु पऱ्यो भनेपछि सायद अहिले चाहिँ रोकिया छ जस्तो मलाई लाग्छ। नगरको फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई हामीले प्राइभेटलाई दिने सोचमा गइरहेछौँ र त्यसको लागि हामीले टिओआर तयार गर्दैछौँ। हामी हिजो मिटिङ बसेर पनि टिओआरको लगभग अन्तिम उसमा छौँ र एकचोटि अब त्यो पुरा तयार भइसकेपछि हाम्रो यहाँको नीतिगत लेभलमा त्यो पेस गर्छौँ र त्यहाँबाट स्वीकृत भएपछि अनि हामी चाहिँ सूचना जारी गर्छौँ र कानुनी रूपमा चाहिँ हामी अगाडि बढ्छौँ र त्यो फोहोरलाई व्यवस्थापन गर्नेतिर चाहिँ हामी जाने तयारीमा छौँ। हामी सुदूरपश्चिम प्रदेशको व्यस्त बजारमा रहेको धनगढीमा सही रूपले फोहोर व्यवस्थापन हुनुपर्नेमा यहाँका सर्वसाधारणको जोड छ। मनिषा मडै, बाबा टेलिभिजन समाचार, धनगढी।